नमस्कार, यो हो समाचारमा स्वागत छ। संसदीय सुनवाई विशेष समितिले समावेशी मधेसी थारू र वित्त आयोगका अध्यक्षका लागि प्रस्तावित नाम अनुमोदन गरेको छ। संसदीय सुनवाई विशेष समितिको मङ्गलबार बसेको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग र थारू आयोगका अध्यक्षका लागि प्रस्तावित नाम सर्वसम्मतिले अनुमोदन गरेको हो। संवैधानिक परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पूर्व सचिव बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा पूर्व सचिव शान्तराज सुवेदी, मधेसी आयोगमा डाक्टर विजय कुमार दत्त र थारू आयोगमा विष्णु प्रसाद चौधरीलाई अध्यक्षका लागि नाम सिफारिस गरी संसदीय सुनवाईका लागि पठाएको थियो। सिफारिस भएका सबै अध्यक्षको आयोग सञ्चालनको अवधारणा र कार्ययोजनाबारे जानकारी लिएपछि चारैजनाको नाम समितिको बैठकले सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले बताउनुभयो। संवैधानिक परिषदबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेशी आयोग, मधेसी आयोग र थारू आयोगको अध्यक्षको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः श्री बालानन्द पौडेल, डाक्टर शान्तराज सुवेदी, डाक्टर विजय कुमार दत्त र श्री विष्णु प्रसाद चौधरीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत ढंग द्वारा अनुमोदन भएको दोहोऱ्याइ। संसदीय सुनवाई विशेष समितिको पछिल्ला बैठकहरू प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बहिष्कार गर्दै आएको छ। संवैधानिक परिषदको बैठकले प्रमुख प्रतिपक्षी दलको नेताको अनुपस्थितिमा विभिन्न आयोगका पदाधिकारीको नाम सिफारिस गरेको भन्दै सुनवाई समितिमा नेपाली काङ्ग्रेसका तर्फबाट सदस्य रहेका सांसदहरूले बैठक बहिष्कार गरेका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परि निधन भएपछि उक्त मन्त्रालय अहिले मन्त्रीविहीन छ। राज्यमन्त्री धनबहादुर बुढाले नै मन्त्रालय चलाइरहनु भएको छ। यद्यपि अब पर्यटन मन्त्री कसलाई बनाउने र को बन्ने बहस नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सुरु भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परि निधन भएपछि उक्त मन्त्रालय अहिले मन्त्रीविहीन छ। राज्यमन्त्री धनबहादुर बुढाले नै मन्त्रालय चलाइरहनु भएको छ। यद्यपि मन्त्रीको कुर्सी खाली रहेको अवस्थामा अब पर्यटन मन्त्री कसलाई बनाउने र को बन्ने बहस नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र सुरु भएको छ। स्वर्गीय रविन्द्र अधिकारी युवा लोकप्रिय नेता थिए, नेपाली राजनीतिको उदाउँदो सूर्य थिए, पार्टीभित्र पनि सक्रिय र निर्णायक तहमा प्रभाव राख्ने नेतामा दरिन्थे। गुटगत रूपमा हेर्ने हो भने केपी शर्मा ओली निकट थिए। नेताहरूको भागवण्डामा पर्दा समेत रविन्द्र अधिकारी ओली कोटाबाटै मन्त्री बनेका हुन्। त्यसो त अधिकारीको आकस्मिक र अप्रत्याशित निधनले ओलीलाई बढी नोक्सानी पुगेको छ। अब अधिकारीले सम्हालेको मन्त्रालयमा प्रधानमन्त्री ओली निकटकै व्यक्ति छनौटमा पर्ने बलियो सम्भावना पनि छ। रविन्द्र अधिकारी गुमाएको चोट आलै हुँदा पार्टीका वयवृद्ध सादगी नेता भरतमोहन अधिकारी पनि गुमाएपछि नेकपा अहिले पनि शोकमय छ। यद्यपि भित्रभित्रै नेताहरूमा मन्त्री कसलाई बनाउने र को बन्ने भन्ने रणनीति र लबिङ समेत सुरु भएको छ। तत्कालीन नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका रविन्द्र अधिकारीका स्थानमा अहिले पार्टी एकताबाट आएका नेकपा माओवादी केन्द्रका नेताहरू मन्त्री बन्ने सम्भावना झिनो छ। नेकपाका एक नेताले भने मन्त्री बनाइदा तत्कालीन एमालेकै नेता हुन्छन्, त्यसमा पनि प्रधानमन्त्री ओलीकै विश्वास पात्रले अवसर पाउने सम्भावना छ। सुरुमा मन्त्री परिषद गठन हुने बेलामा मन्त्री बन्ने तयारीमा लागेका तर मन्त्री बन्न नपाएका थुप्रै अनुहारहरू अहिले पुनः सम्भावनाको घेराभित्र परेका छन्। योगेश भट्टराई, उनी नेकपाका प्रभावशाली नेता हुन्। तत्कालीन नेकपा एमालेमा उनी पार्टीका सचिव थिए। मन्त्री छनौट गर्ने बेलामा उनको नाम निकै चर्चामा थियो। पहिलो पटक संसदमा आएका भट्टराई लोकप्रिय नेता हुन्। युवालाई अवसर दिँदा उनलाई पनि मन्त्री बनाइनुपर्छ भन्ने लभिङ त्यस बेला पनि स्वाभाविक थियो। युवा रविन्द्रको अभाव युवा योगेशले नै पूर्ति गर्ने आशा छ, तर उनको भाग्य कति बलियो छ त्यो आउने दिनले बताउँछ। उनी नेता माधव कुमार नेपाल प्यानलका व्यक्ति हुन्। प्रदेश नम्बर 1 ताप्लेजुङबाट सांसद बनेका भट्टराईले गत प्रतिनिधि सभाको चुनावमा नेपाली काङ्ग्रेसका नेता केशव दाहाललाई पराजित गरेका थिए। महेश बस्नेत यसअघि पनि उद्योग मन्त्री बनिसकेका नेता हुन्। यद्यपि दुई तिहाई बहुमत प्राप्त वर्तमान सरकारमा समेत उनी मन्त्री बन्न चाहन्थे, यद्यपि त्यसबेला पूरा नभएको इच्छा अब पूरा गर्ने दाउमा रहेको स्रोतको दावी छ। त्यसका लागि उनले लभिङ पनि थालेका छन्। पार्टीभित्र समेत प्रधानमन्त्री केपी ओलीको छत्र छायामा रहेका बस्नेत भक्तपुर 2 सांसद बनेका हुन्। बस्नेतले गत चुनावमा नेपाली काङ्ग्रेसका नेता दमननाथ ढुङ्गानालाई पराजित गरेका थिए।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई पराजित गरेका किसान श्रेष्ठको नाम पनि अहिले पर्यटन मन्त्रालयका लागि मन्त्री बन्ने चर्चामा रहेको छ। यसअघि पनि उनी मन्त्रीको दावेदार थिए। तनहुँबाट प्रतिनिधित्व गर्ने श्रेष्ठले कास्कीका रविन्द्र गुमाएपछि भेग अनुसार तनहुँले मन्त्री पाउनुपर्ने लबिङमा छन्। नेता वामदेव गौतमलाई सांसद बनाउन उपनिर्वाचन गर्ने तयारी सहित आफ्नो निर्वाचन क्षेत्रबाट राजीनामा दिन तयार भएर चर्चामा आएका रामवीर मानन्दर पनि मन्त्री बन्ने दाउमा छन्। सरकारले मन्त्री गुमाएको र पार्टीले नेता गुमाएको एक साता समेत पुगेको छैन। यद्यपि मन्त्री बन्ने दाउमा पार्टीभित्र लबिङ सुरु भइसकेको छ। प्रतिनिधि सभाले पूर्व सांसद तथा उपप्रधानमन्त्री भरत मोहन अधिकारीप्रति शोक प्रस्ताव पारित गरेको छ। मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकले स्वर्गीय अधिकारीको निधनमा शोक प्रस्ताव पारित गरेको हो। पूर्व अर्थमन्त्री समेत रहनुभएका अधिकारी नेकपा एमालेको तर्फबाट 2048, 2051 र 2056 सालको प्रतिनिधि सभा, 2063 सालको पुनर्स्थापित प्रतिनिधि सभामा मोरङ जिल्लाबाट निर्वाचित सदस्य र 2070 सालको संविधान सभा समानुपातिक सदस्य हुनुहुन्थ्यो। उहाँ 2046 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि गठन भएको संविधान सुझाव आयोगको सदस्य पनि हुनुहुन्थ्यो। लोकतान्त्रिक आन्दोलनका अथक योद्धा तथा जनप्रिय नेता अधिकारीको 83 वर्षको उमेरमा फागुन 18 गते शनिबार राजधानीको ह्याम्स अस्पतालमा उपचारको क्रममा निधन भएको थियो। यसैबीच राष्ट्रिय सभाको बैठकले समेत सांसद, पूर्व सांसद तथा उपप्रधानमन्त्री भरत मोहन अधिकारीप्रति शोक प्रस्ताव पारित गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी अमेरिका भ्रमणमा जानुहुने भएको छ। राष्ट्रपति भण्डारी कमिसन अन द स्टाटस अफ वुमेनको 63 सेसनमा भाग लिन आगामी फागुन 26 गते आइतबार अमेरिकाको न्युयोर्क जानुहुने भएको हो। मङ्गलबार पत्रकार सम्मेलन गरी परराष्ट्र मन्त्री प्रदीप गेवालीले राष्ट्रपति भण्डारीको सो भ्रमण दलमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, राष्ट्रपति कार्यालयकी विज्ञ लक्ष्मी कार्की लगायत सहभागी हुने जानकारी पनि दिनुभयो। सो सेसनलाई राष्ट्रपति भण्डारीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मार्च 11 22 न्युयोर्कमा सो कार्यक्रम आयोजना गरिएको छ। पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री गेवालीले आफ्नो जेनेभा भ्रमणको क्रममा संयुक्त राष्ट्रसङ्घले नेपालको संक्रमणकालीन न्याय निरूपणमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको पनि जानकारी दिनुभएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्त मिचेल बेचलेटले आफूसँगको भेटमा नेपालको संक्रमणकालीन न्याय निरूपणका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। गत फागुन 13 गते संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 40 बैठकमा सहभागी हुन जेनेभा पुग्नुभएका परराष्ट्र मन्त्री गेवालीसँग उच्चायुक्त बेचलेटले नेपालले मानव अधिकारको क्षेत्रमा हासिल गरेको उपलब्धिको पनि खुलेर प्रशंसा गर्नुभएको थियो। सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारिज गर्ने निर्णय प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। महासङ्घले मङ्गलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारिज गर्ने निर्णय प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सरकारसँग माग गरेको हो। सिन्डिकेट रहित यातायात सेवालाई मारमा पर्न नदिन र आम उपभोक्ताको हितको लागि पनि सरकारलाई यातायात क्षेत्रमा लगाइएको सिन्डिकेट खारेज गर्ने निर्णय प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न दबाब दिनुपरेको महासङ्घका महासचिव गणेश उप्रेतीले जानकारी दिनुभयो। पारदर्शी मितव्ययी एवं समय सापेक्ष भाडादर कायम गर्न अग्रसर गराई सर्वसाधारण जनतालाई सरल, सुलभ, सुलभ एवं स्वच्छ प्रतिस्पर्धात्मक ढङ्गबाट गुणस्तरीय यातायात सेवा उपलब्ध गर्ने गराउने, व्यवसायीहरूलाई अत्याधुनिक सुविधा सम्पन्न र सुरक्षित एवं राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउन तथा राष्ट्रको पुँजी बाहिर जान नदिन अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका विद्युतीय सवारी साधनहरू आयात गरी सञ्चालन गर्न अभिप्रेरित गर्ने गराउने, यसको लागि आवश्यक पूर्वाधार तयार गर्न सरकारलाई पनि आग्रह गर्ने। महासचिव उप्रेतीले सार्वजनिक सवारी साधनमाथि तोडफोड आगजनी गर्नेहरूमाथि कडा कारवाहीको व्यवस्था गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। महासङ्घले तोडफोड तथा आगजनी गरिएका सार्वजनिक सवारी साधनको उचित क्षतिपूर्तिको व्यवस्था हुने गरी कानुन निर्माण गर्न पनि सरकारलाई दबाब दिँदै आएको छ।
नेपाल र बङ्गलादेश बीच दोहोरो कर उन्मुक्ति सम्झौता भएको छ। मङ्गलबार अर्थ मन्त्रालयमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको उपस्थितिमा एक कार्यक्रमका बीच राजस्व सचिव लाल शङ्कर घिमिरे र बङ्गलादेशका राजस्व सचिव मुसर्फ हुसैनले दुई मुलुकबीच दोहोरो कर उन्मुक्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। दुई देशको मन्त्री परिषद बैठकले पारित गरेपछि दोहोरो कर उन्मुक्ति सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको हो। कार्यक्रममा नेपालका लागि बङ्गलादेशकी राजदूत मासी भिन्ते साम्सको पनि उपस्थिति रहेको थियो। सो सम्झौतापछि रोजगार तथा व्यापारका लागि एक देशको नागरिकले अर्को देशमा बसेर आर्जन गरेको सम्पत्ति सोही देशमा मात्रै कर तिर्दा हुने व्यवस्था गरिएको छ। एउटा देशमा मात्रै कर तिर्ने व्यवस्था गरे लगानीकर्तालाई उचित वातावरण हुने भएपछि दुवै मुलुकले दोहोरो कर तिर्न नपर्ने गरी सम्झौता गरेका हुन्। यसबाट दुवै मुलुकलाई फाइदा पुग्ने राजस्व सचिव घिमिरेले बताउनुभयो। रानीपोखरी कर्नर टिम आरसिटीले शहीद स्मारक बी डिभिजन लिगको उपाधि हात पारेको छ। मङ्गलबार भएको सुपर लिगको अन्तिम खेलमा श्री भगवती क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आरसिटीले उपाधि जितेको हो। ललितपुरको सातदोपाटो स्थित एन्फा कम्प्लेक्समा आरसिटीलाई जित दिलाउन लोकेन्द्र बहादुर कार्कीले निर्णायक गोल गरे। खेलको 25 मिनटमा लोकेन्द्रले हेड गोल गरेका थिए। उपाधिसँगै आरसिटीले 8 लाख नगद प्राप्त गरेको छ। उपविजेता श्री भगवतीले 5 लाख रुपियाँ प्राप्त गर्यो। बी डिभिजन च्याम्पियन्स भए पनि आरसिटी ए डिभिजनमा बढुवा भएको छैन। एन्फाले बी डिभिजन लिग रेलिगेसन बिना गराएको कारण आरसिटी लिग विजेता भए पनि बढुवा हुन नसकेको हो। लिग अन्तर्गत नै तेस्रो स्थानका लागि अहिले टुसाल युथ क्लब र सातदोबाटो युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। यो प्रतियोगिता सकिएपछि एन्फाले लिग विजेता तथा उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार वितरण गर्नेछ। यो समाचार अहिलेलाई यति नै। यो टिभीका कार्यक्रम तथा समाचारहरू यो खबर .com पनि पढ्न र हेर्न सक्नुहुन्छ। यो टिभीबाट प्रसारण कार्यक्रम तथा समाचारका विषयमा केही प्रतिक्रिया छन् भने हामीलाई कमेन्ट गर्नुहोला। यो टिभीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार। This is Yoho TV.